श्री गणेशाय नमः। ओम श्री गणेशाय नमः। राशि अत्यन्त ताकतभद्र अत्यन्त भाग्यशाली राशिको बारेमा आज मैले चर्चा गर्दैछु। जस्तोसुकै चुनौतीलाई पनि डटेर सामना गर्न सक्ने शक्तिमान र सानोतिनो कामलाई हातमा नलिकन खतरनाक एकदमै रिस्की कामहरूलाई हातमा लिने, सानोतिनो काम गरेर सन्तुष्टि नमिल्ने यस्ता महाशक्तिशाली चार राशिको भविष्यका बारेमा आज हामी चर्चा गर्नेछौँ। अत्यन्त सर्टकटमा छोटो तरिकाले यहाँहरूले भिडियो कुन देशबाट कहाँबाट कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यति बेला भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पूजनीय बुबाआमा गुरुजन प्यारा भाइ बहिनी इष्टमित्र देश विदेशबाट हामीलाई साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्, कल्याण गरून्, तपाईको घरमा सुख शान्तिको वर्षा गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै अब विशेष रूपमा हामीले अगाडि बढ्नेछौँ। वैदेशिक ज्योतिषशास्त्रको अनुसार 12 राशिमा कुनै न कुनै ग्रहको सँग सम्बन्धित जोडिएका हुने गर्दछन् र एक एक ग्रहको विशेष कसै कुनै राशिलाई 2 ग्रहको कुनै राशिलाई 1 ग्रहको प्रभावहरू रहने गर्दछ र यसमा रुचि, स्वभाव, भविष्य, कर्म, कार्यहरू फरक फरक हुने गर्दछन्। र वहीं मैले आज यस्ता चार राशि लिएर उपस्थित भएको छु जो अलग अलग ग्रहकाबाट विशेष गरेर यिनीहरूलाई बल मिल्ने गर्छ। चार राशि जो 12 राशि भन्दा सबैभन्दा ताकतभर 12वटा राशि भन्दा तपाईको 4वटा यस्ता राशि छन् जसलाई दुनियामा ताकतभर राशि मानिएको छ, जीवनमा अत्यन्त बलिय राशि मानिएको छ, अत्यन्त मार्गदर्शन राशि मानिएको छ, अत्यन्त सर्वशक्तिमान राशि मानिएको छ। यस्ता राशिको बारेमा मैले तपाईलाई सर्टकटमा अत्यन्त छोटो जानकारी तपाईलाई दिनेछु। भिडियोलाई अन्तसम्म हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू, पहिलो राशि रहेको छ मेष राशि। यदि तपाई मेष राशि हुनुहुन्छ भने 12 राशि मध्येमा पहिलो राशि हो मेष राशि। यो मंगल ग्रहसँग जोडिएको छ। मंगल ग्रह ग्रहमा सेनापति ग्रह हुन् र यसैगरी भगवान शिवका पुत्र कार्तिकेय हुन्, जेठा छोरा। र मेष राशिलाई पूर्ण रूपमा मंगलको प्रभाव रहन्छ। भूमिपुत्र भनेर चिनिन्छ। यस्ता व्यक्ति आर्मी, पुलिस, सेनापति, विभिन्न क्षेत्रमा ब्रिटिस आर्मीहरू, जागिर पेसामा उच्च स्तरमा रहने, कसैसित नझुक्ने, कसैसित नडराउने, एकदमै आँट, बल, पराक्रम प्राप्त गरेका राशिको बारेमा मेष राशिलाई मानिन्छ। यिनीहरूमाथि भगवान हनुमानजीको कृपा विशेष रहने गर्दछ, कृपा रहने गर्छ। यसैले यिनीहरू कुनैसँग नडराउने, कसैसित नझुक्ने, आफू निडर, साहसी र बलियो भएर काम गर्ने, जीवनमा अनेक प्रकारको शक्तिहरू प्राप्ति गर्ने। यसले हनुमानजीको कृपा यिनीहरूलाई जीवनभरि रहन्छ। अझ यिनीहरूले श्रद्धाभाव, प्रेमभावबाट अझ हनुमानजीको आराधना गर्छन् भने त जीवनमा कहिल्यै पनि कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्या, सङ्कटको सामना गर्नु पर्दैन। र यिनीभित्र एउटा निर्वित्य शक्ति, प्रतिनिधि शक्ति पनि अनेक प्रकारको हुने गर्दछ र हमेसा सबैलाई प्रिय बनाउनमा लाग्छन्। र यिनीहरू मेहनतको साथसाथमा कर्ममा र मेहनतमा पनि विश्वास राख्छन्। यस्ता राशिहरूमा पहिलो राशि पर्छ। 12वटा राशिमा सबैभन्दा ताकतवर, भाग्यशाली, धनी राशि र जस्तोसुकै समस्यालाई पनि डटेर सामना गर्न सक्ने पहिलो राशि 12वटा राशि मध्येमा मेष राशि शास्त्रले, ज्योतिषीय विषयले जनाउँछ। अब अर्को राशि हो श्रद्धालु भक्तजनहरू वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूलाई पनि मानौँ भने यसमा मङ्गल ग्रहको प्रभाव धेरै हुन्छ। वृश्चिक राशि पनि जिद्दी, घमण्डी स्वभावका हुन्छन्। जस्तोसुकै चुनौतीलाई पनि डटेर सामना गर्न सक्ने शक्तिको प्राप्ति हुने गर्छ। बाधाहरू, अवरोधहरू, समस्या, सङ्कटसँग लडेर चुनौती गर्न सक्ने सफलता यिनीहरूलाई मिल्छ। आफ्नो काम, आफ्नो लक्ष्य रिसले होस्, घमण्डले होस्, अनेक प्रकारका तरिकाले होस्, कसरी हुन्छ, मायाले होस्, प्रेमले होस्, भगाएर होस्, कसरी हुन्छ, आफ्नो सर्वस्व लुटाएर होस्, यस राशिका व्यक्तिहरू आफ्नो काम गर्नमा यिनीहरू अगाडि पर्दैनन्। र यिनीहरू तेज बुद्धिका साथसाथै जीवनमा आर्मी, पुलिस, ब्रिटिस आर्मी, राजनीतिक, पोलिटिक्स क्षेत्र, सामाजिक क्षेत्र, विभिन्न क्षेत्रमा सफलता प्राप्ति गर्छन्। तेज बुद्धिका धनी र अनेक प्रकारका क्षेत्रमा परम सफलता प्राप्ति गर्न सक्ने, सर्वमान र जीवनमा माथि केही उठेर गर्नुपर्छ भन्ने कुराहरू र उद्देश्यलाई बोकेर अगाडि बढ्ने खाले राशि हुन्। र रिस र घमण्ड यिनीहरूको एकदमै शत्रुता हो र यदि रिसलाई कन्ट्रोल गरेर अगाडि बढे अत्यन्त सफलता प्राप्ति हुने गर्दछ। यिनीहरूमा कुनै रिस्क लिनमा यिनीहरू पछाडि हट्दैनन्। बरु मरिएला बाँचेला के जसकै होला, तर चाहिँ यो राशिहरू कसैसँग नडराई किन नझुकिकन अगाडि बढ्ने योगमा पर्ने गर्दछन्। अब यसै गरी हामीले अर्को राशिको बारेमा म कुरा गर्छु। सिंह राशि हो। सिंह राशिमा सूर्यको पूर्ण रूपमा प्रभाव रहन्छ, एकदमै प्रभाव रहन्छ र यसमा सूर्य यस राशिका मालिक पनि हुन् र सूर्य तुला राशिमा नीच हुन्छन्। सूर्य आफ्नै राशिमा सक्रिय हुन्छन् भने मेष राशिमा तपाईको मन्त्रीको घरमा गएर उच्च हुने गर्दछन् र अब सिंह राशिका व्यक्तिलाई पनि यो राजनीतिकमा, उच्च पद प्रतिष्ठामा, गाउँ टोल समाजको प्रतिनिधि क्षमतामा तपाईको लागि कुनै पनि क्षेत्रमा उच्च भएर स्थानमा भएर काम गर्न सक्ने अत्यन्त ताकतवर, अत्यन्त बलवान, अत्यन्त शक्तिमान, अत्यन्त सर्वशक्तिमान मान्ने गरिन्छ, जसका कारणले गर्दाखेरि यो अत्यन्त शुभ पक्ष मानिन्छ। यसका कारणले गर्दा यी 12 राशि मध्येमा सिंह राशि पनि अत्यन्त बलवान, देश विदेश सामाजिक संस्था विभिन्न क्षेत्रमा कसैसँग नझुक्ने, रिस्की भन्दा रिस्की कामहरू लिने, देशको प्रतिनिधि गर्ने, जनताको प्रतिनिधि गर्ने, गाउँ टोल समाजको प्रतिनिधि गर्ने, बाहिरबाट जति रुखो देखिए पनि भित्रबाट अत्यन्त कोमल र सद्भाव भरिएका, पूर्ण हृदयमा दया र मायाले भरिएका राशि, एकाअर्कालाई सहयोग गर्ने गर्नु परेको खण्डमा पूर्ण रूपमा आफ्नो सर्वस्व लुटाउने राशिभित्र पनि सिंह राशि पर्ने गर्दछन् र जीवनमा कई पटक बाधाहरू, अवरोधहरू, सङ्कटहरू, समस्याहरू, कई प्रकारका जीवनमा जुझ्नुपर्छ। कोर्ट कचेरी, मुद्दा मामिला, वाद विवादहरू, शत्रु पक्षहरू, फेरि नचिनेको कसैलाई पनि हुँदैन, चिन्न सबैलाई चिन्ने, तर कहिलेकाहीँ शत्रुका कारणले गर्दा तपाईँको अलिकति बढी हुने, जीवनमा धन सम्पत्ति कमाएर बचत गर्न गाह्रो हुने, यी विभिन्न कारणहरू हुन्छन्। अब कतिपय ग्रह तपाईँको उसमा पनि प्रभाव पर्छ। अर्को राशि मकर राशि रहेको छ। मकर राशिका व्यक्तिलाई अब 12 राशि मध्येमा मकर राशिलाई पनि शनिको प्रभाव, शनि यस राशिका मालिक हुन्, शनि यसमा पूर्ण रूपमा राज गर्छन्, जसका कारणले शनि न्यायका कारक हुन् र सूर्य पुत्र हुन्, जसका कारणले अत्यन्त सर्वशक्तिमान, ताकतवर यस राशिलाई शनि समी भएको कारणले कुण्डलीमा यदि शनि राम्रो स्थितिमा छन् भने त्यो व्यक्तिले देश विदेश, व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन भूमि, भाग्यको पूर्ण रूपमा साथ प्राप्ति, राजनीतिक, पोलिटिक्स, सामाजिक, देशको या जनताको प्रतिनिधि आदि विषय वस्तुहरूमा पनि तपाईँ सफलता र उन्नति, प्रगति र प्रतिनिधिको क्षमताको वृद्धि भएर जान सक्ने, अत्यन्त अपार सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू विशेष रूपमा मकर राशिलाई नै मानिन्छ। अत्यन्त ताकतवर राशि मानिन्छ, कसैसँग नझुक्ने। अर्को अन्तमा गएर कुम्भ राशि हो। कुम्भ राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार तपाईँको सबैभन्दा ताकतवर राशि। यसमा पनि शनि सक्रिय भएर, शनि यस राशिका मालिक हुन्, जसका कारणले गर्दा शनिको समी भएको कारणले आत्मविश्वासको साथ अगाडि बढ्न सक्ने, ठुल्ठुला कल कारखानाहरू गर्ने, राजनीतिक, पोलिटिक्स, सामाजिक, भूमि, भवन, संस्था जस्तोसुकै क्षेत्रमा पनि अगाडि बढ्ने, आर्मी, पुलिस, ठेकापटाका कार्यहरू, जस्तोसुकै व्यक्तिलाई चिन्ने, पोलिटिक्स क्षेत्रमा अगाडि बढ्ने, आत्मविश्वासको साथ अगाडि बढ्ने, आफ्नो लक्ष्य प्राप्ति गर्न सक्ने, सफलता असफलताबाट सफलता प्राप्ति गर्ने मार्गदर्शन तपाईँको जीवनमा, अनेक प्रकारका फैसला चाहिँ गलत तरिकाले नलिनु होला, भित्री शक्तिहरूको वृद्धि हुनेछ, कुटकुट गरेर तपाईँको शक्ति भरिएको हुन्छ, तपाईँका जीवनमा समृद्धिहरू प्राप्ति गर्न सक्ने योगहरू धेरै देखिएका छन्, जीवनमा उन्नति प्रगतिको योगहरू धेरै देखिन्छ, जसका कारणले गर्दा यही 4 र 5 राशि जो थिए दुनियाँका सर्वशक्तिमान राशि हुन्, जसका कारणले यिनीहरू आफ्नो जीवनमा सफलता र उन्नतिहरू, प्रगतिहरू प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्छन्। भाग्यलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। राधेश्याम, हर हर महादेव। म फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। सबैको जय होस्, सबैको जय।